राजाको फोटो घाँटीमा झुन्ड्याएर सामाजिक सञ्जाल र विभिन्न डिजिटल प्लेटफर्ममा वा मिडियामा राजालाई बेच्नेहरू यसमा बढी घातक र बढी स्व आत्मरतिवादी देखिएको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले, अन्तर्राष्ट्रिय खुफिया एजेन्सीहरूले पनि नेपालमा सबभन्दा बढी सुरक्षा थ्रेट भएको व्यक्ति भनेको नेपालका राजा हुन् भनेर अन्तर्राष्ट्रिय जगतले नै तपाईको नोटिस गरिसकेको, नेपाल सरकारलाई ध्यानाकर्षण गराइसकेको अवस्थामा जनताको प्रिय राजालाई पनि सुरक्षा थ्रेट छ र भने जनताको प्रिय, म त्यही मेरो शब्दमा जनताले राजा हो देश बचाउ भनिसके, अब राजालाई कसले मार्छ? त्यही त सुरक्षा थ्रेटको कुरा छ। राजा वीरेन्द्र पनि त जनलोकप्रिय थिए नि त। दरबार हत्याकाण्ड हामीले अहिले पनि बिर्सिएका छैनौँ। नेपालमा सबभन्दा बढी सुरक्षा थ्रेट भएको व्यक्ति नै राजा ज्ञानेन्द्र अहिले पनि भद्रकालीदेखि लिएर सिंहदरबारको गेटसम्मको सिन हेर्नुहोस् न, त्यहाँ आफ्नो आफ्नो शक्ति प्रदर्शन गरेर बसेका थिए। दिव्य उपदेशको त्यति धेरै बढाइ चढाइ गर्ने, पृथ्वीनारायण शाहको त्यति धेरै बढाइ चढाइ गर्ने, अनि एकता भन्ने कुरा चाहिँ कहिले नदेखिने, अनि राष्ट्रिय एकता दिवस मनाउनुको तुक कहाँ रह्यो त? त्यही त मैले भने नि, आत्मरतिमा रमाउनु बाहेक अरू केही पनि, यसले केही पनि पुर्याउँदैन। शेरबहादुर देउवा सरकारले औपचारिक रूपमा 4 पटक आफ्ना विशेष दूतहरू र पछिल्लो पटक श्रीमतीलाई समेत प्रयोग गरेर भारतसित गहन विषयवस्तुमा संवाद गरिनु, भारतीय संस्थापन पक्ष, त्यहाँका राजनीतिक कूटनीतिक कर्मीहरू, त्यहाँका उच्च पदस्थ सुरक्षा निकायहरू, स्ट्र्याटेजिक बनाउने व्यक्तित्वहरू, प्रधान सेनापतिलाई अत्यन्तै शब्द मैले प्रयोग गरेँ, उच्चमा पनि अत्यन्तै उच्च महत्त्वका साथ उहाँसित विभिन्न चरणको संवाद हुनु। सायद उहाँ आज या भोलि फर्कदै हुनुहुन्छ नेपाल, र भारतमा उहाँको बसाइको क्रममा फेरि रिपिट हुन गयो। बसाइको क्रममा, मेरो शब्दहरूमाथि अलिकति मार्क गर्नु होला, बसाइको क्रममा उच्च महत्त्व दिएर त्यहाँका विभिन्न तह र तबकाका राजनीतिक कर्मीदेखि लिएर सुरक्षा निकायदेखि लिएर विभिन्न कुराहरू गरिनु, र भारतकै बसाइको क्रममा भारत बाहेकका अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जुन दिल्लीमा छन्, कूटनीतिक नियोगहरू, तिनीहरूले पनि उहाँलाई आर्मी चिफलाई भेट्नु। नेपालमा यस्तो किसिमको खेल हुनु, नेपालको लागि भारतीय राजदूत दिल्ली नगएर अमेरिका जानु र थाइल्यान्डमा बसेको हिमानी सरकारलाई थाइल्यान्डबाटै अमेरिका बोलाउनु, भारतीय संस्थापन पक्ष, राज्य संयन्त्रका र बीजेपीका, इभन भारतीय कांग्रेसका पनि दूतहरू आएर यहाँ छलफल गरेर गइसके। नेपाललाई कतै न कतै फेलुअर स्टेट बनाउने। राष्ट्रिय नागरिक आन्दोलनका राष्ट्रिय संयोजक डाक्टर मनोज कुमार झा हाम्रो साथमा हुनुहुन्छ। मनोज सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद युवराज सर। हिजो पुस 27 गते पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता दिवसको रूपमा चाहिँ भव्य रूपले मनाइयो होइन। अब कन्सर्न चाहिँ मलाई आज बिहानदेखि नै कौतूहल त के जागिरहेछ भने राष्ट्रिय एकता दिवसले कतिजनाको चाहिँ एकता गरायो, राजावादीहरू बीच कतिको एकता गरायो, राजावादी र विपक्षीहरू बीच कति एकता बनायो होइन। यो दिवसको भाव चाहिँ एकता होस् भन्ने भाव होला नि त, त्यो मनाउनुको कारण त एकता होस् भन्ने नै भाव होला नि सर? होइन, जुन परिदृश्यहरू काठमाडौँको सडकमा देखिएका छन् त्यो परिदृश्यहरू हेर्दाखेरि के देखिन्छ भने त्यसले के पुष्टि गर्छ भने यहाँ तपाईँको दुईवटा ग्याङ सक्रिय छ। एउटा ग्याङ के छ भने शाहवंश राज संस्थालाई गाली गरेर सत्तामा पुग्ने एउटा ग्याङ, जसको बारेमा हामी विगत लामो समयदेखि चर्चाहरू गरिरहेका हुन्छौँ। त्यतातिर नजाउँ, आज यतातिर जाउँ, अर्कोपट्टि जाउँ। अर्कोपट्टि जाँदाखेरि मैले पछिल्लो समयको मेरो पिएनपीमै केही यहाँसँगकै बसाइमा मैले 2-4वटा गम्भीर कुराहरू गरेको थिएँ। त्यो कुराहरूलाई अलिकति क्लियर गर्दाखेरि के देखियो भने मैले पिएनपीमै भनेको थिएँ, राजाको गुणगान गाएर राजाको फोटो बेचेर राजनीति गर्नेहरूको दिन सकियो भनेर मैले भनेको थिएँ। ठ्याक्कै त्यही भन्दै गर्दाखेरि के देखिएको छ भने त्यो यहाँले भन्न खोज्नु भएको आश्रय र मैले बुझेको आश्रय के छ भने यहाँको भनाइको यहाँ के देखियो भने युट्युबमा चर्को कुरा गर्ने, युट्युबमा भ्यू बढाउने अनि स्व आत्मरतिमा रमाउने एक थरी छन्। एक थरी के छ भने सामाजिक सञ्जालमा उफ्रिने, माइतीघर मण्डला लगायतका केही ठाउँमा उफ्रिने अनि आफ्नो व्यक्तित्व विकास होइन कि स्व व्यक्तित्व विकास, आफ्नै मनमा म अब प्रधानमन्त्री भएँ होइन, जुन मैले भनेको थिएँ नि एकचोटि पिएनपीमा कोही बसाइमा 1300-1400 जना प्रधानमन्त्री छन् हाम्रो देशमा, देश एउटा 1400-1500 जना प्रधानमन्त्री हो, त्यो एउटा छ। यो सबै गतिविधिहरू हेर्दाखेरि के देखिन्छ भने पृथ्वीनारायण शाहलाई वा शाहवंशलाई जति यी विदेशीका खेतालाहरूले, यो दामवादीहरूले, यो खाउँवादीहरूले, देश बेचुवा राष्ट्रघाती ग्याङले पृथ्वीनारायण शाह र तिनका वंशजलाई
जति अपहेलना गरेका छन् तिनीहरू त देखिने गरी अपहेलना गरिरहेका छन्, तर त्यो भन्दा घातक, निर्मम र निर्लज्जतापूर्ण तरिकाले यो राजावादी भनाउनेहरू र राजाका फोटो, मलाई त हाँसो उठिरहेछ हो कि, मलाई रिस उठिरहेछ होइन, हाँसो उठिरहेछ। राजाको फोटो घाँटीमा झुन्ड्याएर सामाजिक सञ्जाल र के अरे विभिन्न डिजिटल प्लेटफर्ममा वा मिडियामा राजालाई बेच्नेहरू यसमा बढी घातक र बढी स्व आत्मरतिवादी देखिएको छ। कारण के हो भने एक दुईजना साथीहरू देखाएको थिएँ होइन, पहिला उहाँहरूको अन्तर्वार्ता सायद पहिलोपटक मैले नै लिएको पनि थिएँ जस्तो लाग्छ मलाई होइन। अनि उहाँहरूको अन्तर्वार्ता युट्युबमा अलिकति चल्दै गएपछि होइन, उहाँहरू एउटा मिडियामा मात्रै अन्तर्वार्ता दिने, अब सिलेक्टेड मिडियामा अन्तर्वार्ता दिने, अनि यस्तो बिहेभ गर्ने कि अब यो देश त उहाँहरूले मात्रै धान्नु भएको छ, उहाँहरू नभए त देश डुबिहाल्छ, चुर्लुमै हुन्छ जस्तो चाहिँ उहाँहरूले बेहोरा देखाउनुहुन्छ होइन। अनि म छक्क पर्छु कि यो त केवल आत्मरति मात्रै हो त? एकदमै। अब अर्को कुरा, हिजो जुन सिंहदरबारको पश्चिमी गेटमा जुन देखियो पृथ्वीनारायण शाहको प्रतिमाको अगाडिको जुन सिन देखिएको छ, त्यस सिनलाई विश्लेषण गर्ने हो भने त्यहाँ 3-4वटा सिन देखियो। एउटा झुन्ड तपाईँको नारायणहिटीको छेउछाउ उफ्रिने, एउटा सिन तपाईँ भद्रकालीमा उफ्रिने, एउटा सिन तपाईँको के अरे यो प्रदर्शनी मार्गबाट उफ्रिँदै आउने, अर्को मोटरसाइकलको हर्न बजाउँदै आउने होइन। अनि राजा चाहिँ पृथ्वीनारायण शाहको प्रतिमामा माल्यार्पण गर्न आउँदाखेरि जिउमै झुन्डिने, राजाको जिउमै झुन्डिने। अनुशासन होइन नि त्यो, हो राजाप्रतिको मोहमाया राम्रो हो, त्यो राम्रो हो, त्यो सेन्समा धेरै राम्रो हो, त्यो एउटा आत्मीयता हो, त्यसलाई सराहनै पर्छ, जनताको भावनालाई सराहनै पर्छ। तर एउटा अनुशासन, अस्ति मात्रै कोरोनाको कारणले मृत्युको मुखबाट बाँचेर आएका राजा स्वास्थ्यको मापदण्ड र स्वास्थ्यको ख्याल गर्नु पर्दैन। यदि ती राजालाई फेरि केही भइदियो भने अहिले राजा भनेर उफ्रिने मान्छेहरू कसलाई घाट के अरे कन्दामा बोकेर फेरि उफ्रिने होलान्। अर्को कुरा एकैछिन मैले टुङ्ग्याएँ होइन सर, मसँग धेरै विषयवस्तुहरू छ, आज हामी म टुङ्ग्याएँ यसलाई 1 मिनटमा म टुङ्ग्याएँ। अब त्यो छ। अब अर्को कुरा, सुरक्षाको ख्याल गर्नु पर्दैन। त्यहाँ केही अवाञ्छित तत्त्वले त्यहाँ चलखेल गरिदिएको भए, त्यहाँ अवाञ्छित तत्त्वहरूले, किनभने थ्रेट त छ नि। युवराज सर यहाँलाई सम्झाउँ, मैले 6 महिना पहिला सायद मैले पिएनपीमै बोलेको थिएँ, जति बेला अमेरिकाको एउटा रिपोर्ट आएको थियो, जति बेला महाराज धीराज सरकारको सुरक्षा यहाँ घटाइयो, त्यसपछि विभिन्न अन्तर्राष्ट्रिय खुफिया एजेन्सीहरूले नेपाल सरकारलाई ध्यान आकर्षण गराएको थियो। त्यसमा तपाईँले मेरो टिप्पणी लिनुभएको थियो, मलाई अहिले पनि याद छ, डेट मात्रै मलाई याद भएन। त्यति बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले, अन्तर्राष्ट्रिय खुफिया एजेन्सीहरूले पनि नेपालमा सबभन्दा बढी सुरक्षा थ्रेट भएको व्यक्ति भनेको नेपालका राजा हुन् भनेर अन्तर्राष्ट्रिय जगतले नै तपाईँको नोटिस गरिसकेको, नेपाल सरकारलाई ध्यान आकर्षण गराइसकेको। जनताको प्रिय राजालाई पनि सुरक्षा थ्रेट छ र भने जनताको प्रिय, म त्यही मेरो शब्दमा जनताले राजा हो देश बचाउ भनिसके, अब राजालाई कसले मार्छ? त्यही त सुरक्षा थ्रेटको कुरा छ। जब तपाईँको त्यही भन्दै थिएँ म, अब त्यत्रो सुरक्षा, म त्योपट्टि पनि जान्छु 1 मिनट, अब फेरि लम्बिने भयो। त्यस्तो भएको बेलामा त्यहाँका आफूलाई अगुवा भनाउनेहरूले त्यति विचार गर्नु पर्दैन थियो। अर्को कुरा रह्यो कुरा, तपाईँले सुरक्षा थ्रेटको कुरा गर्नुहुन्छ, राजा वीरेन्द्र पनि त जनलोकप्रिय थिए नि त। दरबार हत्याकाण्ड हामीले अहिले पनि बिर्सिएका छैनौँ नि, र सायद नेपाल र नेपालीले कहिले पनि बिर्सिँदैन होला नि। यहाँ त के छ भने जसको लोकप्रियता बढी हुन्छ उसलाई नै सुरक्षा थ्रेट। मदन भण्डारीको के भयो हविगत, राजा वीरेन्द्रको हविगत के भयो, राजा महेन्द्रको हविगत के भयो? त्यसै अझै पनि ज्ञानेन्द्रलाई सुरक्षा थ्रेट छ होइन? तपाईँ अन्तर्राष्ट्रिय त्यो आजभन्दा 6-7 महिना पहिला निस्किएको अन्तर्राष्ट्रिय खुफिया एजेन्सीहरूको रिपोर्ट जुन नेपाल सरकारलाई ध्यान आकर्षण गराएका छन्, त्यो रिपोर्ट हेर्नुहोस् न, त्यसमा के भनिएको छ। नेपालमा सबभन्दा बढी सुरक्षा थ्रेट भएको व्यक्ति नै राजा ज्ञानेन्द्र अहिले पनि। किनभने उहाँको जसरी त्यसमा ब्रिफै गरिएको छ, झन्डै लगभग राजाकै बारेमा तपाईँको लगभग 13 पेज या 23 पेजको रिपोर्ट हो, त्यो राजाको बारेमा मात्रै लेखेका छन्। त्यसमा तपाईँको क्लियर छ, सबै सिनहरू बनिएको छ। जसरी नेपालमा राजाप्रतिको जनउभार बढ्दै गएको छ, राज संस्थाप्रतिको जनउभार बढ्दै गएको छ, हिन्दुत्वप्रतिको मागहरू बढ्दै गएको छ, त्यसले गर्दाखेरि यसरी मैले मूल कुरालाई कोड गरेँ। अनि त्यो विचार गर्नु पर्दैन त्यहाँको अगुवाहरूले। अर्को कुरा एउटा यो पक्ष छ। अब हिजोको त सिन हेर्ने हो भने राष्ट्रिय एकता दिवसको सिन, त्यो त राष्ट्रिय एकता दिवसभन्दा बढी राजावादीहरूबाट नि खतरा छ होला नि। हुनसक्छ नि त, घुसपेटहरूको त कुरा नगरौँ न त।
हुन सक्छ नि। मेरो मनमा के होइन, छ, आन्दोलनलाई इग्नाइट गर्नको लागि पनि त त्यहाँ केही होइन यसो केही मैले पिएनपीमा पटक पटक भनेको छु त, अस्तित्व नहुने अनि प्रधानमन्त्री दिवा स्वप्न देखेर बस्ने कारण के त? मपाईवाद बपाईवाद किन हाबी हुनु पर्यो यो आन्दोलनमा? आफू चुनाव लड्दाखेरि वार्ड सदस्यमा नजित्ने मान्छे, आफ्नै परिवारका मान्छेले भोट दिने अवस्था नभएका व्यक्तिहरू ब्यानर र विभिन्न दल विभिन्न कुराहरू किन आफ्नो ब्यानरमा एक जनाको त्यो माइती घर मण्डलामा रमिता किन देखाउनु पर्ने? गाली गलौचमा किन एक अर्काको अस्तित्व स्वीकार गरेर अगाडि बढे हुँदैन? यहाँ तपाईँको व्यक्तिगत स्वार्थ ठुलो हो कि देश र जनताको स्वार्थ ठुलो हो? राजा ल्याउनु ठुलो हो, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नु ठुलो हो, यो व्यतिथि विसङ्गतिहरूबाट नेपाली जनतालाई अगाडि निकास दिनु ठुलो कुरा हो कि आफू मन्त्री के अरे सांसद राजदूत जीएम लगायतका नियुक्तिहरू पाउँछु कि भन्ने दिवा स्वप्न देख्नु ठुलो कुरा? त्यो भन्दै गर्दाखेरि अब हिजोकै सिन हेर्नुहोस् न, हिजो त्यहाँनिरको सिंहदरबारको अगाडिको सिन, भद्रकालीदेखि लिएर सिंहदरबारको गेटसम्मको सिन हेर्नुहोस् न, त्यहाँ आफ्नो आफ्नो शक्ति प्रदर्शन गरेर बसेका थिए। अब शक्ति प्रदर्शन भन्दाखेरि कसैको कोही एकजना पनि थिए र ग्रुपमा फोटो लिँदै यो सबै मान्छे, यस्तो पनि फेसबुक सामाजिक सञ्जालमा कोही अर्काको कोही भिडलाई मात्रै यसो देखाएर यो मैले ल्याएँ, आफू लाइभ गरिरहेको थिएँ, यो मैले ल्याएँ। अब यो अवस्था छ सन्दीपजी। भनेपछि यो राष्ट्रिय एकता दिवस वा पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई त जसले फोटो भिडेर हिँडेका छन्, भटभटाएका छन्, तिनीहरूले नै उपेक्षा गरेको देखिएन र? त्यो मैले आरोप लगाएको थिएँ त। दिव्य उपदेशको त्यति धेरै बढाइ चढाइ गर्ने, पृथ्वीनारायण शाहको त्यति धेरै बढाइ चढाइ गर्ने, अनि एकता भन्ने कुरा चाहिँ कहिले नदेखिने, अनि राष्ट्रिय एकता दिवस मनाउनुको तुक कहाँ रह्यो त? त्यही त मैले भने नि, यो आफैमा मपाईवाद र बपाईवादको चरम प्रकाष्ठा हो। यो आफ्नो के भनौँ त, आत्मरतिमा रमाउनु बाहेक अरू केही पनि, यसले केही पनि पुर्याउँदैन। हिजो नि त्यही भिडमा पनि एउटा आवाज निकै ठुलो स्वरले गुन्जिरहेको थियो, नारायण हिटी खाली गरेर हाम्रो राजा आउँदैछ भन्थे। अब नारायण हिटी बतासले कब्जा गरेको थियो, आर्यले सफा गरिदिए होइन, त्यहाँको अस्थायी टहराहरू सबै भत्काइदिए। बतासले 3 करोड क्लेम गर्दैछ, त्यहाँ आफ्नो सम्पत्ति चाहिँ त्यो फोकटमा गयो भनेर। एउटा कुरा के सुन्यो भने कतै हिजो नै त्यहाँ पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने बित्तिकै सिधै नारायण हिटी लैजाने पो हो कि युवाहरूले बोकेर उचालेर भन्ने पनि सुनेको थिएँ। तर त्यसो हुन सकेन। कसले विफल बनायो यो प्लान? खै अब तिनीहरूले उचाल्नेहरूलाई थाहा होला, त्यो म त्यसमा परिनँ फेरि होइन, म त्यसमा परिनँ फेरि। त्यही भएर मैले यसमा टिप्पणी गर्न मिल्दैन। अब रह्यो कुरा होइन, मैले कसैले भनेको कुरालाई मात्र अलिकति जोड दिएँ होइन, अलिकति रमाइलो लाग्यो होला तपाईँलाई। सुन्नु न, अर्को एउटा कुरा नि, राष्ट्रपति भण्डारी 2 पटक होइन यो आफ्नो कार्यकालमा 2 पटकको कार्यकालमा 2 पटक चाहिँ उहाँ माल्यार्पण गर्नको लागि जानुभएको रहेछ। तर राजा ज्ञानेन्द्र स्वयं चाहिँ 1 पटक मात्रै माल्यार्पणको लागि जानुभएछ। यो राजाको चुक हो, एक शब्दमा भन्दाखेरि चुक्नु भएको। र मसित भएका पटक पटकको दर्शन भेट वा भेटघाट वा कुराकानी या छलफल, महाराज सरकारसँग भएका छलफलहरूमा मैले पटक पटक उठाउँदै आएको कुरा हो यो। र पछिल्लो समयमा पछिल्लो वर्ष र यो वर्ष पृथ्वी जयन्ती यो विगत 15 वर्षमा 2 चोटि भव्य भयो। एउटा पोहोर साल जसको आयोजक कमिटीमै म थिएँ, हाम्रै संयोजकत्वमा भएको थियो, त्यसमा धेरैजना हामी संयोजकत्व गरेका थियौँ। र यो वर्षभन्दा बढी सङ्ख्याको आधारमा हेर्ने हो, यहाँसित फुटेजहरू होला, यो वर्षभन्दा बढी जनसहभागिता पछिल्लो वर्षमा थियो। अनि तर एक्सपेक्टेसन त राजा स्वयं सिंहदरबारमा आउने भनेपछि एक्सपेक्टेसन चाहिँ यो वर्ष बेसी थियो नि त। त्यही भन्दै थिएँ, उपत्यका सडलक्कै उल्टिने भनेर युट्युबमा हेडलाइन हेरेको थिएँ मैले। 2-4जना साथीहरू। अब त्यस्तै छ नि त्यहाँ, सर यहाँलाई थाहा भएकै कुरा त्यही भन्दै थिएँ। तर अघिल्लो पटक मलाई लाठीचार्ज भएको मलाई थाहा छ। मै माथि भएको थियो, मै माथि भएको लाठीचार्ज मैले यसो जिउ पछाडितिर धकाल्दाखेरि अर्कै महिनाले लागेको, त्यही भन्दै थिएँ म। त्यसको फुटेजहरू छ, त्यही भन्दै थिएँ। अब हिजोको घटनालाई हेर्ने हो भने पछिल्लो वर्षको र यस वर्षको तुलना गर्ने हो भने यो वर्षभन्दा केही मात्रामा नभए पनि दोब्बर या तेब्बर मात्रामा, यो वर्षको जनसहभागिता भन्दा दोब्बर र तेब्बर जनसहभागिता, अत्यधिक जनसहभागिता पछिल्लो वर्षको थियो। मतलब यो वर्ष त्योभन्दा अझ बेसी हुन्छ भन्ने एक्सपेक्टेसन थियो। म एउटा कुरा जोडौँ सर, राजा ज्ञानेन्द्रले पनि लेट्स ट्राई यो वर्ष, किनभने त्यो त म भन्न मिल्दैन होइन, र म थाहा पनि भएन जनताले कसरी पर्सेप्सन गरिरहेछन् भन्ने कुरा चाहिँ मैले ट्राई गर्न खोज्नु भएको हो।
त्यो मलाई थाहा भएन, अब त्यतातिर नजाउँ अहिले त्यो भन्न मिल्दैन अहिले। ठ्याक्कै भन्दाखेरि अब यसलाई टुङ्ग्याउँ, जति तान्दा पनि त्यही कुरा हो। पोहोर सालको घटना म सम्झिन्छु। पोहोर साल मैले स्वयं पनि मराइदिरा सरकारलाई बिन्ती गरेको थिएँ, अनुरोध पनि गरेको थिएँ, भनेको थिएँ सवारी होस् भनेर। र पछिल्लो वर्षको जनसहभागिता त्यो कुनै किसिमको त्यस्तो एडभर्टाइजहरू या राजा आफै आउँछ भनेर त्यो केही पनि नहुँदा पनि यो वर्षभन्दा 2-3 गुणा बढी जनसहभागिता थियो र यो वर्षभन्दा व्यवस्थित पनि थियो, राज्य सत्ता डराएको पनि थियो। कि नभए तपाईँको त्यहाँ सुरक्षा टोली भएको ठाउँमा अर्को सुरक्षाले टोली ल्याएर लाठीचार्ज हुने अवस्थै थिएन, हाम्रो मालाहरू पनि चुडाइएका थिए। र यो वर्ष यत्रो एडभर्टाइज हुँदा पनि पोहोर वर्षको तुलनामा निकै कम सहभागिता उल्लेख्य नै थियो। पोहोर सालको र यस वर्षको तुलना गर्दाखेरि पोहोर सालभन्दा निकै कम, आधाभन्दा पनि कम जनसहभागिता थियो हिजोको। यो सबै गतिविधिहरू हेर्दाखेरि मैले पटक पटक पनि भन्ने गरेको छु, अब राज परिवारबाट या शाह वंशबाट या पृथ्वीनारायण शाहकै वंशजबाट यदि पृथ्वीनारायण शाहलाई उपेक्षा हुन्छ भने त यो दुर्भाग्यको कुरा हो नि त। रह्यो कुरा पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू उनकै सन्तानहरूले कति मानेका छन् त, कति पालना गरेका छन् त, यो पनि समीक्षा गर्ने बेला। यहाँ दिव्य उपदेशमा चाहिँ यस्तो लेखा छ उस्तो लेखा छ भने पुस्तकै बाँड्दै हिँड्नेहरूले पनि कति माने त? त्यही हामी अघिदेखि त्यही त चर्चा गर्छौँ, हामी अघिदेखि त त्यही चर्चा गर्दैछौँ नि। होइन, उहाँको वंशजहरू भन्दा पनि यो उग्र रूपले चाहिँ यस्तो उस्तो भन्नेहरूले चाहिँ कति माने भन्ने होइन। सबभन्दा पहिला त परिवारको दायित्व पनि त हो नि त। परिवारको दायित्व अगाडि आउँछ, अनि त्यसपछि त्यसको अनुयायीहरू, समर्थकहरू, शुभचिन्तकहरू, होइन, लघुवा भगुवा, भाइ भारदार, दरबरिया, यिनीहरूको कुरा आउँछ नि त। त्यही कारणले पनि अब के छ भने बाबुराम आचार्यले तर जे होस् रिराइट नगरिदिन्जेलसम्म त त्यो दिव्य उपदेश भन्ने त पृथ्वीनारायण शाहको कुनै पनि वंशजलाई थाहै थिएन। त्यो एउटा छुट्टै पाटो हुन जान्छ, कुनै दिन गरौँला यसमा बहस। अब रह्यो कुरा जे होस् हिजोबाट सुरुवात भएको छ, अपेक्षा गरौँ केही शुभ हुन्छ कि। वेल, मैले यो अलिकति कन्टेम्पोरेरी कुराहरू जोडिहालेँ, हिजोको तातो कुरा होइन। अब खासमा मुख्य विषयतिरै प्रवेश गर्न चाहेँ। माघ 15सम्म सचेत रहौँ, सजग रहौँ, प्रत्येक तह आवरण खुल्दैछ भनेर स्ट्याटस हाल्नु भएको थियो। के हो माघ 15सम्म के हुँदैछ, अब के हुनेवाला छ? एकदमै धन्यवाद। यो कुन आशयले लेख्नुभयो तपाईँले आफ्नो सामाजिक सञ्जालमा भनेर प्रश्न गर्न खोजेको थिएँ सर। एकदमै धन्यवाद युवराज सर। धेरै ठाउँबाट फोन पनि आयो, टिप्पणीहरू पनि आएको छ। खोल्नै पर्ने विषय हो। मान्छेले ठ्याक्कै मैले के लेख्यो भने राजाको सेन्समा लिइहाल्छन् मान्छेले, दुर्भाग्य हो होइन। यहाँ जे गर्दा पनि राजा बुझ्छन् मान्छेले। ठ्याक्कै माघ 15 गतेको राज्याभिषेक हुने होइन कि पनि बुझ्छन् मान्छेले। माघ 15 गते मान्छेले बुझ्ने भनेको त्यही त हो नि यहाँको प्रचलन अहिलेको। एकदमै हाँसो ठट्टा आफ्नो ठाउँमा छ, विषयवस्तु अलि गम्भीर हुँदै गएको छ। नेपालको सन्दर्भमा भन्ने हो भने म घटनाहरूलाई मात्रै केलाउँछु, यसलाई विस्तृत रूपमा हामीले पर्खनै पर्ने हुन्छ। तर जुन घटनाक्रमहरू हामी देखिरहेका छौँ नेपालको काठमाडौँको सडकमा, काठमाडौँको विभिन्न 5 स्टार होटलहरूमा, बालुवाटारदेखि लिएर यो देशको स्वघोषित ठेकेदारहरू, दलपतिहरू, गुटपतिहरूको निवासमा जुन यो गणेश परिक्रमा र दौडधुपको खेलहरू भइरहेको छ, त्यसपछि विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमा दूतहरू पठाउने विभिन्न गतिविधिहरू भइरहेको छ, त्यसले धेरै ठुलो शङ्काहरू उब्जिएको छ। अर्को कुरा, यो भन्दै गर्दाखेरि जुन शक्तिले, मैले पिएनपीमै बोलेको थिएँ, जुन शक्तिले केपी ओलीलाई बालुवाटारबाट गलत्याएर परमादेश जारी गर्न लगाएर कम्फर्टेबल वा गठबन्धन बनाएर बालुवाटारबाट गल्थ्याएर बालकोटको बारदलीमा पुर्याए र त्यही केपी ओलीले नारायणी किनारमा शङ्ख फुक्दाखेरि केपी ओलीको देवत्वकरण पनि गरे। त्यही शक्ति अस्ति मात्रै हामीले टिप्पणी गरेका थियौँ पुष्पकमल दाहालको तथाकथित सो अध्यक्ष घोषणा कार्यक्रम पछि आएको शुभकामना सन्देश भन्दै गर्दाखेरि अमेरिकातिर मैले सङ्केत गर्न खोजेँ। त्यसपछि केही वर्ष अगाडि अमेरिकाले औपचारिक रूपमा
नेपाल इन्डो पेसिफिकको स्ट्राटेजिक पार्टनर हो भनेर घोषणा गरिनु, त्यसपछि नेपालमा विरोध हुनु, मूल राजनीतिक प्रवाहका राजनीतिक दलहरूले नि त्यसको विरोध गरेपछि भारत अमेरिका चाहिँ एक कदम पछाडि सर्नु, म भारततिर पनि जान्छु, बिचमा भारत छिर्न गयो र त्यो लगत्तै अप्रत्याशित नाटकीय रूपमा एमसीसी आउनु, एमसीसी को होइन सर, मैले अलिकति टोकेँ यहाँनिर। इन्डो पेसिफिक कमान्ड अन्तर्गत नेपाललाई राख्नु, त्यस पछाडि अमेरिका एक स्टेप ब्याक हुनु भन्नुभयो होइन। अमेरिका कहाँ ब्याक भएको छ? युएस एम्बेसीको फेसबुक पेजमा मैले नै खोलेको थियो कुरा पनि होइन, त्यो त हामीले पटक पटक त्यो भिडियो राखेका छौँ। कहाँ आयो भन्छन् जनताहरू। हामीले लामो विश्लेषण गरेका छौँ यसमा। युएस एम्बेसीले त खुलेआम लेखिरहेछ, त्यही भन्दैछु। एम्बेसीको आधिकारिक फेसबुक पेजमा खुलेआम इन्डो पेसिफिक मैले कमान्ड त्यो अन्तर्गत भन्नु भनिरहेछ। त्यो त मैले त औपचारिक रूपमा बोलेकै छु यो विषयमा, यहाँसँगैकै बसाइमा पनि बोलेको छु। यो फेसबुकवाला यो जुन इन्डो पेसिफिक कमान्ड सेन्टरको घोषणा गर्ने सबभन्दा अमेरिका ब्याक भयो सार्वजनिक रूपमा यसको विश्लेषण गर्ने पहिलो व्यक्ति सायद मै होला, पर्सनली गर्दाखेरि यो खोल्ने व्यक्ति। त्योभन्दा पहिला थिएन, कसैले बोलेको थिएन। त्यो मैले भन्न खोजेँ होइन। जुन अमेरिकाको यसले घोषणा गर्यो त्यसपछि सेलायो केही दिनको लागि त्यो औपचारिकतामा, तर एमसीसी छिर्नु, एमसीसीका प्रावधानहरू टेकिनु, यी सबै विषयवस्तु, त्यसपछि शेरबहादुर देउवा सरकारले औपचारिक रूपमा 4 पटक आफ्ना विशेष दूतहरू र पछिल्लो पटक श्रीमतीलाई समेत प्रयोग गरेर भारतसित गहन विषयवस्तुमा संवाद गरिनु। एउटा साधारण पत्थरीको इलाज, साधारण जनकपुरको प्रादेशिक हस्पिटलमा पनि हुन्छ आजभोलि, र काठमाडौँको त साना साना हस्पिटल, प्राइभेट हस्पिटलमा पनि हुन्छ। त्यो पत्थरीको इलाज वीरेन्द्र छाउनी अस्पतालमा हुन नसम्भव नहुनु र प्रधान सेनापति भारतमै गएर उपचार गराउनु, भारतीय प्रधान सेनापतिलाई त्यसै भारतको उच्च तहले अत्यन्तै विशिष्ट, फेरि रिपिट गरे शब्द, अब यसमाथि प्रश्न नसोध्नु होला, सोधिदिनु होला मैले रिक्वेस्ट गरेँ। भारतीय संस्थापन पक्ष, त्यहाँका राजनीतिक कूटनीतिक कर्मीहरू, त्यहाँका उच्च पदस्थ सुरक्षा निकायहरू, स्ट्राटेजिक बनाउने व्यक्तित्वहरूले प्रधान सेनापतिलाई अत्यन्तै उच्च, अत्यन्तै शब्द मैले प्रयोग गरेँ, उच्चमा पनि अत्यन्तै उच्च महत्त्वका साथ उहाँसित विभिन्न चरणको संवाद हुनु। सायद उहाँ आज या भोलि फर्कदै हुनुहुन्छ नेपाल। यो परिघटना एउटा प्रश्न चाहिँ मैले यहाँ सोधेँ, प्रधान सेनापति भारतमा उपचारको लागि जानुभएको 15 दिन चाहिँ घर बिदा लिएर भन्ने कुरा त सञ्चार माध्यममा आयो, तर सेनाको मुख्यालयले यो खुलाएन कि उहाँ कुन हस्पिटल जानुभयो, उहाँले के को उपचार गराउनु भयो भन्ने कुरा चाहिँ अहिलेसम्म खुलाएको छैन। उहाँको यो उपचार होइन कस्तो खालको उपचारको लागि, त्यही मैले त खोलाएँ त अहिले भर्खर भने त, यही सम्मानको लागि हो। पत्थरीको होइन, पत्थरी त यहीँ हुन्छ नि सर। त्यही भने त मैले अघि नै भने नि त, एपोलो हस्पिटलै चाहिँदैन नि त, फेरि एपोलो हस्पिटल पनि भनेको छैन त्यहाँ। त्यही भन्दै थिएँ म, त्यही भने त अघि न। एउटा साधारण पत्थरीको इलाज भनेको काठमाडौँको गली गलीमा भएका प्राइभेट हस्पिटलहरूमा पनि हुन्छ, छाउनीमा त विशेष हुन्छ। त्यही भन्दै थिएँ। तर छाउनीमा विश्वको अत्याधुनिक उपकरणहरूले लैस वीरेन्द्र छाउनी हस्पिटलमा सम्भव नहुनु, त्यो पत्थरीको इलाज भारतमै हुनु र भारतमा उहाँको बसाइको क्रममा, फेरि रिपिट हुन गयो, बसाइको क्रममा, मेरो शब्दहरूमाथि अलिकति मार्क गर्नु होला, बसाइको क्रममा उच्च महत्त्व दिएर त्यहाँका विभिन्न तह र तबकाका राजनीतिक कर्मीदेखि लिएर सुरक्षा निकायदेखि लिएर विभिन्न कुराहरू गरिनु र भारतकै बसाइको क्रममा भारत बाहेकका अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जुन दिल्लीमा छन्, कूटनीतिक नियोगहरू, तिनीहरूले पनि उहाँलाई, आर्मी चिफलाई भेट्नु, उनीहरूले नि भेटिनु, यी लगायतका कुराहरू जुन परिदृश्यमा आइरहेको छ त्यसले एउटा अर्को सङ्केत गर्दैछ। अर्को कुरा, नेपालको संविधान र निर्वाचन नियमावलीले चैत मसान्तसम्ममा स्थानीय तहको निर्वाचन कानुन सम्मत भइसक्नु पर्ने, तर आज हामीले कुराकानी गर्दै गर्दा आज पुसको 28 गते हो, आजबाट स्मार्ट लकडाउन सुरु भइसक्यो फेरि भन्दैछु, त्यतैतिर टिक्दै थिएँ। धन्यवाद, स्मरण गराउनुभयो। मैले माघ 15मै गएर टुङ्ग्याउँदैछु अब यी सबै परिघटनाहरूलाई।
पुसको 28 सम्म हामीले कुराकानी गर्दै गर्दा र नेपालको निर्वाचनको इतिहासले के भनिरहेको छ र निर्वाचन आयोगको पछिल्लो वर्षहरूको यो 30-32 वर्षको निर्वाचन सम्बन्धी जारी गरिएको निर्देशिकाहरूलाई नै टेक्ने हो भने कुनै पनि निर्वाचन गराउनको लागि कम्तीमा पनि 100 दिन नभए 120 दिन चाहिन्छ भनेर भन्छन्। र हालसम्म 2 चोटि नेपाल सरकारलाई निर्वाचन आयोगले मितिको सिफारिस गर्दा त्यो निर्वाचन आयोग जुन संवैधानिक आयोग हो र लोकतान्त्रिक प्रक्रिया, कुनै पनि देशको लोकतान्त्रिक प्रक्रियालाई निरन्तरता दिन खेल्ने अमुख निकायको रूपमा रहेको कुनै पनि देशको निर्वाचन आयोगको सिफारिसलाई नेपाल सरकारले कचराको डब्बामा फाल्नु, हालसम्म त्यसमा निर्णय नहुनु 1 मिनट टुङ्ग्यायो। त्यो सँगसँगै अप्रत्याशित रूपले कोरोना महामारी फैलिनु, नेपालमा स्मार्ट लकडाउनमा देश गइसक्नु, सीसीएमसी जुन पछिल्लो समय केही हप्ता अगाडि मात्रै शेरबहादुर देउवा सरकारले सीसीएमसी विघटन भयो भनेर घोषणा गरिनु र त्यो विघटन भएको सीसीएमसी फेरि सक्रिय हुनु र त्यहाँबाट स्मार्ट लकडाउनको घोषणा हुनु, जनतालाई बिना कोभिड कार्डको कुनै पनि सुविधा राज्यको नपाउने भनेर घोषणा गर्नु, सार्वजनिक सेवा र फेरि भ्याक्सिनको ठेगानै नहुनु, पार्टीको गतिविधि, नेताको गतिविधिहरू हुँदाखेरि कोरोना नसर्नु तर स्कुल र व्यवसाय सञ्चालनमा कोरोना सर्नु, फेरि जुन हामीले पछिल्लो वर्षहरूको परिदृश्य देखेका छौँ त्यो परिदृश्यहरूको नाटक मञ्चन गरिनु, फेरि शब्द मैले रिपिट गरेँ, नाटक मञ्चन। यो सबै घटना परिघटनाहरूले के देखाउँछ भने माघ 15 म्याक्सिमम माघ 15 सम्ममा नेपालको राजनीतिमा एउटा धेरै ठुलो बवण्डर र धेरै ठुलो उथलपुथलको सङ्केत यसले गरिरहेको छ। कस्तो कस्तो खालको उथलपुथल होला कि व्यवस्था परिवर्तनकै उथलपुथल हुन्छ कि होइन, अब अथवा के पार्टी फुट त्यस्तो केही हो कि होइन, कि अर्को कोत पर्व हुने हो कि कस्तो खालको उथलपुथल होइन? जनतालाई त जिज्ञासा होला, मलाई त जिज्ञासा भयो भने। धन्यवाद। पशुपतिनाथको कृपाले त्यस्तो केही नहोस्, नेपाली जनता शान्तले बसुन्, देश समृद्धिको बाटोमा जाओस्। तर यी घटना परिघटनाहरू जुन उद्देश्यको लागि घटाइएको छ, विगत 1 वर्षदेखि हामीले नेपालको राजनीतिमा जुन घटना परिघटनाहरू नाटकीय रूपमा परिवर्तनहरू देख्दैछौँ, जसरी नेपालको व्यवस्थापिकालाई पङ्गु बनाइयो र फेलुवर पनि बनाइयो। आज हेर्नुस्, जनप्रतिनिधि भनिएकाहरूको तलब भत्ता खाने, सुख सुविधा लिने बाहेक काम रहेन। संसद भनेको जुहारी खेल्ने र भत्ता थाप्ने ठाउँ बाहेक कुनै काम छैन। सरकार भनेको कार्यपालिका, सरकार भनेको विभिन्न दूतावासबाट आएका निर्देशनहरूमा सही ठोक्ने बाहेक कुनै काम रहेन। एउटा स्वतन्त्र र जनताको आशाको केन्द्र रहेको न्यायपालिकामा भएको किक बक्सिङ प्रतियोगितादेखि लिएर गाली गलौच मान मर्दन हामीले भोग्यौँ, देख्यौँ र अहिले पनि भोग्दैछौँ। यी सबै कुराहरूलाई सूक्ष्म रूपमा निहाल्दाखेरि नेपाललाई, अब तपाईँले कोट्याइहाल्नुभयो, मुखमा औँला हालिहाल्नुभयो, अलिकति सङ्केत गर, यसभन्दा बढी अलि भन्न मिल्दैन। यो सबै विषयवस्तुलाई सूक्ष्म रूपमा हेर्दाखेरि नेपाललाई कतै न कतै फेलुवर स्टेट बनाउने, नेपालका सम्पूर्ण अङ्ग निकायलाई असक्षम घोषणा गर्ने, नेपालमा फेरि अनमिन या संयुक्त राष्ट्र सङ्घको लाई अगाडि सारेर वैदेशिक सेना वा वैदेशिक हस्तक्षेप प्रत्यक्ष रूपमा कायम गर्ने, आफ्ना कुरौटे भरौटे लेप्चे दाम्चे दामवादीलाई शासन सत्तामा
पुर्याउने र अन्तहीन द्वन्द्वमा फसाउँदै नेपालमा अनन्तकालसम्मको लागि देशलाई कब्जा गर्ने एउटा दूरगामी रणनीति त होइन भन्ने धेरै ठुलो प्रश्न खडा भएको छ र कतै न कतै यी विषयवस्तु र यी घटना परिघटनाले त्यतैतिर सङ्केत गरिरहेको मैले र मेरो बुझाइरहेको। अलिकति योभन्दा अघिल्लो स्ट्याटसको पनि म कुरा गर्न चाहेँ। तपाईँले स्ट्याटसमा हिमानी शाहको अमेरिका भ्रमणको बारेमा लेख्नु भएको थियो होइन? अहिले उहाँ त अमेरिका पुगिसक्नु भएछ हृदयेन्द्रलाई लिएर होइन? मैले एउटा कुरा के जानकारी पाएँ भने दरबारकै निकटलाई चाहिँ हवाला दिएर आएको न्युजमा के लेखेको थियो भने राजा ज्ञानेन्द्र चाहिँ हृदयेन्द्रलाई अमेरिका पठाउन चाहँदैनथे, हिमानीको जिद्दीका कारण चाहिँ अमेरिका लिएर जानुभयो उहाँले भन्ने कुरा आयो होइन? खास के हो, मतलब कन्फ्लिक्ट छ हो दरबारभित्र पनि? युवराज सर गम्भीर विषय उठाइदिनु हो। म बाहिरबाट आवरणमा हेर्दाखेरि त्यस्तो देखिँदैन। अब भित्र पारिवारिक कुरा हो, पारिवारिक कुरामा हामी छिर्न मिल्दैन। होइन, जनताको चासो। एकदमै धन्यवाद, म त्यतैतिर जाँदै थिएँ। सबभन्दा पहिला त बाहिरी आवरणमा त्यस्तो केही देखिँदैन। पारिवारिक कुरामा हामी छिर्न मिल्दैन र हामीलाई थाहा हुने पनि कुरा भएन। अब कसैले अन्दाजको भरमा केही भनिदिएको होला या आफ्नो हाइपोथेटिकल वा राजपरिवारप्रतिको एउटा अगाध प्रेम। अब मैले नै स्टेटस हाल्दाखेरि कतिजनाले कमेन्ट गरेका छन् हृदयेन्द्र सरकारलाई नेपालमै पढाएको हुँदैन थियो, यत्र राम्रा राम्रा कलेजहरू छन् भनेर। मेरै होइन, विश्वको जुनसुकै युनिभर्सिटी पढे पनि अनलाइन नेपालमै पढ्नु भनेर पनि राजा ज्ञानेन्द्रले सिफारिस गर्नुभएको थियो, अथवा त्यो भन्नुभएको थियो कि उहाँले। त्यही भन्दैछु, त्यस्तो छ होइन। मेरै स्टेटसमाथि पनि धेरैले कमेन्ट गरेका छन्। त्यो जनताको एउटा राजपरिवारप्रतिको माया बुझ्छु म व्यक्तिगत रूपमा। तर मैले हेरेको राजपरिवार, मैले हेरेको र मैले बुझेको परिवारमा त्यस्तो त मलाई लाग्दैन। अब परिवार हो, अब त्यो सानोतिनो केही होला भनेर त त्यो ठ्याक्कै मैले दावा पनि ठोक्न मिल्दैन, किनभने म त्यो परिवारको भित्रको मान्छे त होइन होइन र मनिर त कुरा पनि हुँदैन। तर जे होस्, हिमानी सरकारको यहाँले कुरा कोट्याउँदाखेरि अब यसमा मैले पनि कुरा गरेको थिएँ। पोहोर साल नै तपाईँको यो कुराहरू आएको थियो। पोहोर साल नै पनि यो कुरा आएको थियो अमेरिका भ्रमणको, अमेरिका पढाउने सन्दर्भमा। र पछिल्लो पटक मैले पनि एकचोटि सरकारलाई बिन्ती नै गरेको थिएँ, सरकार यस्तो माहौल बनेको छ, देशैभरिको माहौल छ, यसमा यसो नवयुवराज सरकारलाई पनि सार्वजनिक कार्यक्रमहरूमा यसो सहभागी भइदिँदाखेरि अलि पोजिटिभ म्यासेज जान्थ्यो। र सकभर अध्ययनको सिलसिलामा नेपालमै पनि त कलेजहरू छन् राम्रा राम्रा, भारत सरकार त्यहीँ पढाउन् होइन, थोरै भए पनि यहीँ पनि त पढाउन्, ट्युमै पढाउन्, दिपेन्द्र सरकार पनि ट्युमा पढाउन् भन्दाखेरि अब उहाँले खासै त्यसमाथि टिप्पणी गर्नु भएन। र हिमानी सरकारको चाहिँ इच्छा के थियो भने अलिकति फरेन स्टडी होस् न त भनेर छ भनेर उहाँले पनि अलिकति सङ्केत गर्नुभएको थियो। त्यो छ मैले बुझेअनुसार र मैले थाहा पाएको अनुसार होइन। अब योभन्दा बढी चाहिँ मलाई बोल्न नलगाउनुहोस् कृपया। हृदयेन्द्रलाई छोड्नको लागि उहाँ बस्टन पुग्नु भएको छ। बस्टनबाट चाहिँ भर्जिनिया आउँदै यता न्युयोर्कसम्म पुग्ने र न्युयोर्कमा कमला ह्यारिसलाई भेट्ने भन्ने कुरा पनि आम सञ्चार माध्यममा देखेँ मैले होइन? मैले स्टेटस हालेपछि के कमला ह्यारिसलाई भेट्ने पनि प्लानिङ हो त्यो? मैले स्टेटस हालेपछि केही अनलाइन प्लेटफर्महरूमा यो न्युज ब्रेक हुन गयो र केही मिडियाहरूले यसलाई न्युज पनि बनाए, आफ्ना आफ्ना स्रोतको हवाला दिएर अब केही कल्पित कुराहरू पनि गरेका छन्, मैले पनि हेरेको छु। धन्यवाद। त्यहाँनिर दुईवटा कुरा छ यसमा। अब हृदय सरकारको अध्ययनको सिलसिला मैले भनिहालेँ। के छ भने पछिल्लो एक वर्ष, ठ्याक्कै यहाँले बुझ्न खोज्नु भएको कुरा म कोट्याउँछु। पछिल्लो एक वर्ष, झन्डै एक वर्ष हुन थाल्यो। पछिल्लो एक वर्षमा अमेरिकी राजदूतावास र त्योमा पनि अमेरिकी राजदूतावास भन्दा पनि व्हाइट हाउसले ठ्याक्कै खोलेर कुरा गर्दाखेरि व्हाइट हाउसले निर्मल निवाससित सम्पर्क साधेको, सम्पर्क स्थापित गर्न खोजेको केही सूचनाहरू आएको छ। र पछिल्लो समय, आजभन्दा 2-3 महिना पहिला ट्विटर ह्यान्डलमा, जुन मैले यहाँहरूलाई पनि सेयर गरेको थिएँ, अमेरिकन राजदूतको पोखरा भ्रमणको सिलसिलामा
अमेरिकन राजदूतको पाखुरामा ओम लेखिएको तस्बिर भाइरल भएको थियो। उहाँले ट्विट गर्नुभयो, पछिबाट त्यसलाई मैले कोड गरेर सामाजिक सञ्जालमा हालेँ, त्यसपछि धेरैले सेयर गरे र भाइरल पनि भयो। र मेरो बुझाइ एउटा राजनीतिक कर्मीको हैसियतले र मेरो सुझबुझको हिसाबले अन्तर्राष्ट्रिय कूटनीतिज्ञहरूले केही कुरा बोलेर गर्छन्, केही कुरा गरेर गर्छन् र केही कुरा उनीहरूको बडी ल्याङ्ग्वेजले भनिरहेको हुन्छ। र त्यो त्यति बेलै पनि मैले भनेको थिएँ, सामाजिक सञ्जालमै लेखेको थिएँ, यो गम्भीर सङ्केत हो भनेर। यो भन्दै गर्दाखेरि र अमेरिकन राजदूतको नेपाली चाडपर्व हिन्दू रीतिरिवाजहरूको विषयवस्तु हेऱ्यो भने अलिकति अप्रत्याशित रूपले अलिकति सक्रियता बढेको जस्तो देखिन्छ। यो सबै घटना र परिघटनाहरू हेर्दाखेरि जुन मैले अघि न तपाईँले प्रश्न उठाउनु भएको थियो माघ 15, म फेरि त्यसमै जोड दिन्छु। फेरि त्यो सबै कुरा गर्दाखेरि यहाँ चारै कोणहरूबाट शक्ति सङ्घर्ष, शक्ति सञ्चय र आफ्ना शक्ति सङ्घर्ष, शक्ति सञ्चय र आफ्नो तर्फबाट शक्ति प्रदर्शन एउटा चरम उत्कर्षमा पुगेको बुझ्न सकिन्छ। र पछिल्लो पटक व्हाइट हाउसले जुन दूत नै पठाएको थियो नेपालमा, त्यसको एक्टिभिटी पनि त्यस्तै पनि देखियो। र यो ठ्याक्कै तपाईँ हाम्रो नेपालीहरूको चाडपर्व तिहार छठपछि लगातार नरेन्द्र मोदी भारतीय, जसलाई मैले हस्तिनापुर दरबार भन्ने गरेको छु सामाजिक सञ्जाल र इन्टरभ्यूहरूमा, हस्तिनापुर दरबारले मा पनि खास गरेर नरेन्द्र मोदीजीले, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले विशेष दूत नै पठाएर निर्मल निवाससित जसरी सम्पर्क साधे र विभिन्न चरणको जुन वार्ताहरू भएको छ यो पछिल्लो 2-3 महिनामा, र पछिल्लो 15-20 दिनपछि पहिला पनि एउटा घटना परिदृश्य देखिएको थियौँ हामीले, यो सबै घटनाहरूलाई हेर्दाखेरि ठुलै खिचडी पाकिरहेको बुझिन्छ। र नरेन्द्र मोदीजीको दूत आएर जानु, लास्ट दूत, त्यसपछि फेरि हिमानी सरकारको अमेरिका भ्रमण हुनु, र अमेरिका भ्रमण हुँदाखेरि यहाँ प्रधानमन्त्रीलाई तपाईँको अमेरिकाको सहायक मन्त्री, राज्य मन्त्री वा उपसचिवहरूले खासै वास्ता नदिनु, एउटा उनीहरूकै भाषामा, हामीले त पूर्व भन्दैनौँ तर उनीहरूकै भाषामा उनीहरूले नि डिस्ट्रोय गरेको, त्यही पश्चिमाहरूले डिस्ट्रोय गरिसकेको नेपालको सक्रिय संस्थालाई पुनः बोलाएर उच्च सम्मान दिनु। किनभने उपराष्ट्रपतिले व्हाइट हाउसमा स्वागत गर्ने, व्हाइट हाउसमा भेट गर्ने, विदेश मन्त्रीले रात्रि भोजको आयोजना गर्ने, विदेश मन्त्रीले छुट्टै भेटवार्ता गर्ने, त्यसपछि तपाईँको अमेरिकाको अत्यन्तै उच्च अधिकारीहरूले छुट्टै ब्रिफ मिटिङ गर्ने जस्तो किसिमको सेड्युलहरू हामीले पाएका छौँ। त्यो सेड्युल हेर्दाखेरि त राजा महेन्द्र पछिको औपचारिक सम्मान भनेको त योभन्दा पहिला त देखिएको थिएन। यो सबै घटनाहरूलाई हेर्दाखेरि के बुझ्न सकिन्छ भने शक्ति सङ्घर्ष चरम सीमामा छ, जसले सक्छ उसले बाजी मार्छ। अघि केही समय अगाडि कम्फोर्टेबल सरकार बनाइदिने शक्ति पनि अमेरिका भन्नुभयो। अब फेरि त्यही शक्तिले फालेको राज संस्थालाई फेरि उसले त्यो सम्मान दिँदैछ, त्यसको पछाडिको रिजन चाहिँ के हो? एमसिसी? मैले अघि न 10-12वटा बुदाहरू गनाएको थिएँ, यहाँलाई भनेको थिएँ। यहाँलाई त के मैले आम पब्लिक, त्यसको पछाडिको रिजन चाहिँ के? मतलब फेरि उसले चाहिँ त्यही शक्तिलाई त्यति प्राथमिकता दिनुको पछाडि एकदमै धन्यवाद। त्यो त एमसिसी नै होला नि। एकदमै धन्यवाद युवराज सर। एमसिसी मात्रै होइन, के छ भने गम्भीर, मैले त्यही भएर भनेको थिएँ त्यो माघ 15को जुन मेरो स्टेटस छ माघ 15 सम्बन्धमा मैले त्यही भएर भनेको थिएँ। के छ भने अमेरिकाले केपी ओली फाल्ने, अमेरिकाले कम्फर्टेबलवादी गठबन्धन बनाउने, त्यही अमेरिकाले परमादेश ल्याउने, त्यही अमेरिकालाई प्रचण्डले दस्तावेज नै, त्यो पनि सर्वसम्मतिले पारित गरिएको दस्तावेजमा अमेरिकालाई साम्राज्यवादी भनेर
उच्च कोटिको गाली गर्ने, उच्च कोटिको गाली गर्छु म यसलाई, उच्च कोटिको गाली गर्ने, त्यो गाली गरेको 24 घण्टा नबित्दै अमेरिकाले प्रचण्डलाई सो घोषणा गरेको अध्यक्षलाई लाल मोहर लगाउने र तुरुन्तै फेरि हिमानी सरकारलाई बोलाउने। यहाँसम्म कि अलिकति थप कुराकानी गर्दाखेरि इच्छा त ज्ञानेन्द्र सरकारकै थियो बोलाउने, तर उहाँले स्वास्थ्य अवस्था र विभिन्न कुराहरूले गर्दाखेरि नगएर मात्रै हो। नभए त मैले बुझेअनुसार ज्ञानेन्द्र सरकारलाई नै बोलाउँथे उनीहरूले। त्यो अवस्था, यो सबै घटना परिघटना हेर्दाखेरि जुन हाम्रो नेपालमा यो 30-32 वर्षदेखि भारतलाई देखाएर भारतलाई गाली गर्ने जुन परिपाटी हामीले हेरिरहेका छौँ, यहाँ खेल्ने अर्कैले, तर छिमेकी मित्रको बिचमा झगडा लगाउने, छिमेकीतिर फर्काइदिने नेपाली जनतालाई, तर कम्बल ओढेर घिउ खाने जुन अमेरिकाको प्रवृत्ति देखियो। त्यही भएर मैले भनेको छु सचेत रहौँ, किनभने यहाँ गम्भीर खिचडी पार्छ। अमेरिका स्वार्थ रहित काम त गर्दैन, अमेरिका प्रतिको डर त आम नेपाली जनतामा पनि छ होइन। अमेरिकाको भेस्टेड इन्ट्रेस्ट चाहिँ के हो त्यो कुरा चाहिँ खोलिदिनु पऱ्यो तपाईँले, के को लागि चाहिँ अमेरिकाले खेलिरहेछ? त्यो ठ्याक्कै भन्नु एमसिसी मात्रै हो कि एमसिसी त मात्र, एमसिसी त गोअन छ नि त। आजभन्दा अर्को कुरा म टिप्पणी गरौँ, म एउटा राजनीतिक कर्मी भएको कारणले मैले नाम भन्नै पर्ने हुन्छ। आजभन्दा झन्डै ठ्याक्कै 5 दिन या 6 दिन हुन थाल्यो, माओवादी केन्द्रका प्रभावशाली नेता देव गुरुङले, मैले हिजो मात्रै त्यो अन्तर्वार्ता हेरेँ, देव गुरुङजीले कुनै एउटा रेपुटेड मिडियालाई नै दिएको अन्तर्वार्ता मैले फेसबुकमा त्यो ट्रोल भइरहेको थियो, अनि त्यो मैले हेरेँ हिजो। उहाँले पनि यो कुरा कोट्याउनु भएको छ, त्यो 4-5 दिन पहिलाको अन्तर्वार्ता जुन मैले हिजो हेरेँ, त्यहाँ पनि यो कुराहरू उठाइएको छ। यो जुन मैले 10-12वटा बुदाहरू भने नि, त्यसमा 3-4वटा बुदा उहाँले पनि भन्नुभएको छ। भन्दै गर्दाखेरि के छ भने अमेरिकाले, अब हेर्नुहोस् न, दुर्भाग्य के छ भने त्यही अमेरिकासित, त्यही अमेरिकाको अप्रोचमा, त्यही अमेरिकासित M16 किन्दाखेरि भारत रिसाएको हो। सङ्कटकालको बेलामा, राजाको प्रत्यक्ष शासनकालमा M16 हतियार किन्दाखेरि नेपाली सेनाको लागि 5000 M16 हतियार ल्याउँदाखेरि त्यसलाई 25,000 हतियार ल्यायो भनेर गलत रिपोर्टिङ गरेर यहाँको भारतीय राजदूतावासले दिल्ली सरकारलाई रिपोर्टिङ गर्दाखेरि त्यहीँबाट सम्बन्ध बिग्रेको, राजा ज्ञानेन्द्रको र दिल्लीको सम्बन्ध बिग्रिनुको सबभन्दा महत्त्वपूर्ण 4-5वटा कुरा मध्येमा एउटा त्यो M16 हतियार हो। त्यसपछि ब्राजिलसित हतियार खरिदको कुरा भारतले नदिँदाखेरि र यहाँ तपाईँको द्वन्द्व उत्कर्षमा पुग्दाखेरि राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा ब्राजिलसित हतियार किन्न खोज्दाखेरि भारत रिसाएको हो र त्यसमा पनि अमेरिकाको खेल हुनु। त्यसपछि त्यही अमेरिकाले राजालाई यतातिर ललिपप देखाएर यतातिर फेरि त्यो 8 दललाई कन्हामा बन्दुक भिडाएकै हो। अब यो सबै कुरा र अहिले सेम म त्यही भन्दै थिएँ, कतै न कतै हामी त्यो 60 र 63 बिचको विक्रम सम्वत 2060 र 63 बिचको जुन राजनीतिक घटनाक्रम जुन हामीले देख्यौँ भोग्यौँ हैन, त्यो त हाम्रो आँखाको सामनेमा भएको सिनहरू हो नि त। त्यो 60 र 63 को बिचमा जुन खेलहरू भएको थियो त्यो 3 वर्षमा ठ्याक्कै त्यही सिन र त्यही गेम प्लान फेरि अमेरिकाले गर्दैछन्। मैले तपाईँको प्रश्नको उत्तर दिइसकेको छु है। मैले अहिले पनि भने केपी ओलीलाई हटाउनु, केपी ओलीलाई गल्त्याउनु, केपी ओलीलाई फेरि समर्थन गर्नु, फेरि प्रचण्डले गाली गर्नु, प्रचण्डलाई समर्थन गर्नु, फेरि हिमानी सरकारलाई बोलाउनु, यो सबै सिन र त्यो 60 र 63 को बिचमा भएको सिनहरू त्यो 3 वर्षभित्रमा त्यो अमेरिकाले पर्दाको पछाडिबाट भारतलाई अगाडि बढाएर, भारत फेरि म भन्छु रिपिट गरेँ, भारतलाई अगाडि बढाएर अमेरिका र पश्चिमाहरूले जुन खेल खेलेको थियो त्यही सिनलाई, किनभने अहिले फेरि तपाईँको नरेन्द्र मोदीको सरकार भनेको, भारतको नरेन्द्र मोदीको सरकार भनेको त त्यो नरेन्द्र मोदी त एउटा मुखडा मात्रै हो। भारत भनेको त अहिले अमेरिकाको नवउपनिवेश हो। मैले PNP खबरमै पछिल्लो पटक कतिवटा अन्तर्वार्तामा भनिसकेको छु, भारत भनेको त अमेरिकाको नवउपनिवेश बनिसकेको छ नि त। नरेन्द्र मोदी त एउटा मुखडा मात्रै हो भनेपछि भारतमा समेत अमेरिकाको इन्फ्लुएन्स हुनु, अमेरिकाले जे चाहन्छ त्यही हुनु, जता डाइरेक्सन दिन्छ त्यतै हुनु र फेरि नेपालमा यस्तो किसिमको खेल हुनु। नेपालको लागि भारतीय राजदूत दिल्ली नगएर अमेरिका जानु र थाइल्यान्डमा बसेको हिमानी सरकारलाई थाइल्यान्डबाटै अमेरिका बोलाउनु। पछिल्लो केही महिना अगाडिको घटना जुन मैले नै PNPमा र केही ठाउँमा बोलेको थिएँ, त्यति बेलाको सिन एउटा थियो र त्यो विनय मोहन कात्रा अमेरिकाबाट फेरि नेपाल नआएर डाइरेक्ट दिल्ली जानु र नरेन्द्र मोदीसित
ल्यान्ड गरेकै दिन एयरपोर्टबाट सिधै तपाईँको प्रधानमन्त्री कार्यालयमा छिर्नु लगायतको जुन सिनहरू त्यति बेलाको थियो, त्यो सिनको एउटा अर्को परिदृश्य जुन अहिले देखिएको छ, त्यस कारणले गर्दाखेरि राज संस्था फर्किनु वा नफर्किनु आफ्नो ठाउँको बाटो हो, तर यहाँ खेल त धेरै ठुलो र गम्भीर प्रकृतिको खेल भइरहेको छ भनेर त सहजै अनुमान लगाउन सकिन्छ नि। र त्यतातिर जनताको पनि ध्यान गइरहेको मैले देखिनँ र केही विश्लेषकहरूले पनि त्यो कुराहरू नकोट्याएको। त्यही भएर मैले आफ्नो सामाजिक सञ्जालमा त्यो माघ 15 सम्मको जुन एउटा भनेको छु, त्यो एउटा किनभने अब हेर्नुहोस्, हिमानी सरकारको फिर्ती सवारी भनेको तपाईँको लगभग 10-11 दिनको उहाँको भ्रमण हो। उहाँ माघको 7-8 गतेसम्म आइसक्नुहुन्छ उहाँ। यतातिर त्यो निर्वाचनको परिदृश्यहरू कतै न कतै अमेरिकाले तालिबानमा जुन खेल खेल्यो, त्यो खेल नेपालमा त खेल्दै छैन। 60-61 को घटना, अहिलेको घटना, तालिबानको घटना र अहिले हेरौँ न, र जुन दिन तालिबानको सन्दर्भमा विषयवस्तु उठेको थियो त्यही दिन पनि मैले पिएनपीमा भनेको थिएँ, यहाँ अमेरिकाले अर्को तालिबान जन्माउन खोज्दैछ। यो सबै परिदृश्यहरूलाई हामीले नजरअन्दाज गर्न मिल्दैन र यहाँ धेरै उच्च कोटिको खेल खेलिँदैछ जुन सडकमा देखिएको छैन। उतातिर फेरि चीनको गतिविधि हेर्नुहोस्, इन्डिया भनेको एकदम साइलेन्ट छ। उसको अब लेन्चरभित्र केही खिचडी पाक्दैछ भने त छुट्टै कुरा हो। सर्फेसमा, सतहमा भारतको केही त्यस्तो खासै गतिविधि देख्दैन, तर अत्यन्त गोप्य किसिमको भ्रमणहरू त आदान प्रदान भइरहेको छ। विभिन्न राजनीतिक दलका मान्छेहरू पनि गइरहेका छन्। विभिन्न भारतीय संस्थापन पक्ष, राज्य संयन्त्रका र बीजेपीका, इभन भारतीय कांग्रेसका पनि दूतहरू आएर यहाँ छलफल गरेर गइसके, मिडियामा आएन। भनेपछि यहाँ नेपालमा धेरै ठुलो एउटा राजनीतिक उथलपुथलको सङ्केत चाहिँ देखिएको छ। ओके मनोज सर, नेक्स्ट एपिसोडमा यसलाई अझ धेरै क्लियरिफाई गर्ने कोसिस गरौँला। धन्यवाद दिन चाहन्छु यहाँलाई समय संवादको लागि। धन्यवाद युवराज सर, यस्ता गम्भीर विषयवस्तुहरू कोट्याइदिनु भयो, त्यसको लागि यहाँलाई व्यक्तिगत रूपमा र पिएनपी खबर परिवारलाई मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद एवं आभार।